र आज हामी चाहिँ युमाथिको यो मन्दिरमा जाँदैछौँ है। त्यो मन्दिरमा धेरै दिन अघिदेखि हाम्रो आउने इच्छा थियो र आज चाहिँ यो मन्दिरमा जाँदैछौँ र यहाँ हुनुहुन्छ हाम्रो शङ्कर सर र उहाँ र मेरो आज साइड जुरेको छ है। यो माथिको मन्दिर पहिलादेखि नै मलाई आउने इच्छा थियो र आज चाहिँ फाइनली आज हाम्रो साइड जुरेको छ है। तपाईँहरूलाई त्यहाँबाट के कस्तो छ त्यहाँको मन्दिर के को मन्दिर हो है तपाईँहरूलाई लिएर देखाउनेछु है। हेरिँदै गर्नु होला। अब त्यहीँ गएर त्यहाँ मन्दिरको सबै कुरोहरू देखाउनेछु है। यहाँबाट उकालो चाहिँ है सिसी फुटपाथ रहेछ। ल यो माथि सबै ढुङ्गाको चट्टानहरू मात्रै रहेछ नि त। यस्तो जग्गामा बनेको रहेछ नि त। यहाँ तलबाट हेर्दा त त्यहीँ होचो जग्गामै बनेको जस्तो देख्दो रहेछ है। यहाँबाट हेर्दाखेरि चाहिँ छेउमै आउँदा त कस्तो देख्दो रहेछ टाढो यो माथिको मन्दिर। अब हिँड्नु नसक्ने भएछ हौ, पुरा दम बढ्न थाल्यो। यहाँ टोइलेटहरू पनि बनाइदिएको रहेछ है। वासरुमहरू यस्तो मजाको देख्छ कि। यो पारि चाहिँ टिम्बुरबुङ है। यो पारि उयो के भन्छ टिम्बुरबुङ लोर टिम्बुरबुङ है। अहिले दरमदेन पनि मजाको देख्दैछ। यो साइडमा पारि दरमदेन देख्दैछ। यो रामाङ खोला छुट्टै आएको छ है। बाटो चाहिँ मजाको सिसी फुटपाथ बनाइदिनु भएको रहेछ है। वासरुमहरू चाहिँ के कस्तो छ ए बन्द रहेछ। ताला चाबी लगाइराख्नु भएको रहेछ ए। यहाँ पूजासुजा हुँदा मात्रै चलाउँछ होला है। त्यसले गर्दाखेरि चाहिँ बन्द राखेको रहेछ। हाम्रो शङ्कर सर त माथि पुगिसक्यो। बाटो चाहिँ दामी बनाउनु भएको रहेछ। साइडमा रेलिङ पनि लगाइदिनु भएको छ है। उकालो चढ्नु चाहिँ बहुत साह्रो पऱ्यो। तलबाट हेर्दा चाहिँ त्यहीँ देख्छ कि यति टाढो छ मम। यस्तो यी बिरको चट्टानमा बनेको छ है यो मन्दिर चाहिँ। फर्स्ट यता हेरिदिउँ होला के छ। यताबाट पनि जानिरहेको रहेछ हौ। तल ग्राउन्ड जौबारे ग्राउन्ड चाहिँ यहाँ रहेछ है। यताबाट पनि रहेछ उताबाट पनि थियो कि जाने बाटो ए। यताबाट चाहिँ रहेछ यहाँसम्म पहिला सिँढी थिएछ बन्द गरेको रहेछ नि त। कलरहरू चल्दै रहेछ है। हाम्रो सङ्घर्ष चाहिँ सफा पनि गर्न थालिहाल्छ नि त। दुर्गा मन्दिर पो रहेछ भाइ सर। यहाँ बसेर मजाले बजानहरू गाउने जग्गाहरू पनि रहेछ है। यहाँनिर
घुम लाउने जग्गा रहेछ है। है हामी तल्लोपट्टि चाहिँ है पूजाहरू गरेर पनि यता माथिल्लोपट्टि आउँदैछौँ है। यहाँ माथिल्लोपट्टि चाहिँ के रहेछ भने यहाँ चाहिँ शिवजीको स्ट्याचु शिवलिङ्गहरू रहेछ है। कस्तो मजाको जग्गा नि, म त यस्तो छ जस्तो लाग्थ्यो नि यहाँ क्या। अस्ति माथि त्यहाँ गुम्बा गएको यहाँ माथि है टपको मन्दिरमा पनि आएर पूजा सुजा गरेर हामी सरमा चाहिँ फर्किँदैछौँ। र अब यो मुनि एउटा है गुफा रहेछ है, त्यो गुफामा चाहिँ हामी अब जाँदैछौँ है। तपाईँहरूले हेरिदिँदै गर्नु होला त्यो गुफा कस्तो छ है, तपाईँहरूलाई लिएर देखाउने छु। मेरो गोप्रोको ब्याट्री पनि जानै लागेछ नि त। के गर्नु, जुत्ता लगाएर जानु कि सर, के गरौँ? हुन्छ, यहाँ जुन चाहिँ यही मन्दिरको छेउदेखि चाहिँ यसो गुफा रहेछ है, म चाहिँ कहिले आएको थिएन। र आज यहाँ ट्राई मार्दैछौँ हामी चाहिँ है। तपाईँले पुरासम्म हेरिदिनु होला है यो भिडियोलाई। र यो गुफाभित्र के कस्तो छ है, अँध्यारोमा लिएर तपाईँहरूलाई देखाउँदैछौँ। कता कता त उता उज्यालो पो देख्दैछ त सर। मोबाइल भाग्नु भयो तपाईँले? र हेलो, तिमीलाई उता खिच्छु, देख्दैन होला नि, भिडियो भइरहेको छ सर, हातले चेलिन्छ। ए मलाई देख्दैन, मलाई देख्दैन है, देख्छ। हामी चाहिँ गुफाभित्र बसेर है दर्शन सर्शन गरिसकेर हामी अब फर्किन लागेको। र सानै भए पनि है गुफा चाहिँ धेरै मजाको रहेछ। लगाउँ है सर, प्रथम देखाइदिनु। उताको चाहिँ अँध्यारोले गर्दा देख्दैन रहेछ नि, लाइटहरू चाहिँ लगाएको भए चाहिँ है। यो ओह्रालो चाहिँ निकै तलसम्म रहेछ, अप्ठ्यारो रहेछ नि त फेरि यतापट्टि चाहिँ। र आफ्नैपट्टि है फ्लास लाइट टल्कायो भने मात्रै देख्दो रहेछ। लगाउँ है सर, हामी चाहिँ गुफा पसेर निक्लिँदैछौँ है। र मेरो भिडियो चाहिँ यहीँसम्म मात्रै हुन्छ है। तपाईँहरूलाई यहाँ यसो गुफाको भिडियोहरू पनि लिएर देखाएको है। यो अगाडिको चाहिँ कस्तो छ भने यस्तो छ, ऊ माथि निस्किने जग्गा चाहिँ है। र आउनु सँग सर, हुन्छ है, म फोटो खिच्छु नि त, त्यही खिच्नु नि। उकालो जा, उकालो बाटो ए हुन्छ, यस्तो रहेछ नि त, शीतल भयो नि त। गुफामा जाने बाटोको सिँढी पनि बनाइदिनु भएको रहेछ है मजाको। यहाँ सङ्घर्ष चाहिँ यो गुफाबाट आउँदैछ है, कता हराइगयो हौ। दुर्गा माताको मन्दिर है। अँ त्यो चिसोले गर्दा होला है सर, घिउ आउँदो रहेछ नि त पुरा। हवस् त, तपाईँहरूलाई म भिडियो चाहिँ यहीँसम्म मात्रै लिएर देखाउने छु है। यो मन्दिरसम्मको यो मन्दिरको दृश्य चाहिँ यस्तो छ है, यस्तो जग्गाबाट बनिएको यो जुन चाहिँ अस्ति फुटबल भएको जग्गा र है फुटबल ग्राउन्ड पनि मजाको छ। यहाँ अझै कन्स्ट्रक्सन चल्दो रहेछ है ग्राउन्डको। यहाँबाट मजाको भ्यूहरू देख्छ, यसो मन शान्ति हुने। हवस् त, बाई बाई, हेरिदिँदै गर्नु होला मेरो भिडियोलाई।